कलाकार मान्छे हौ हामी त पुराण मन्दिर भन्ने ठुलो मान्छे भएर हिँडे छौ राष्ट्रपति प्रधानमन्त्री हो कतौ त्यही त हजुर हामी त बराबर भएर मिलेछौ घरि प्रधानमन्त्रीलाई गाली गर्ने घरि पुलिसलाई गाली गर्ने बिल्कुल त पुलिसले लैजाला कर्तौ भट्टीवाले साउन्ड दिन्छ कर्तौ अघिसम्म नातिनी भन्यो पहिला अनि के ओखो कोले मान्छ त बिल्कुल अघिसम्म नातिनी भनेको होइन हजुर अघिसम्म नातिनी भन्ने होला फेरि के पहिला आउने के दाउरो गर्नु त मैले के म पागल म बौला भए म होइन के जोइसँग भन्नु न जोइसँग मसँग भने न मैले भन्न खोजेको होइन जोइसँग भन्न खोजेको हो अनि को जोइ यार नातिनीको बुढा भन्नुस् के नातिनीको बुढा र बुढी हुनुहुन्छ अनि सासु ससुरा नातिना नाना हुनुहुन्छ हेटे टुसुकै बस्नु भएको छ उहाँको छोरो पनि अनि सुत्नु भएको छैन अहिले अनि म फेरि एकैछिन सुटेर एकैछिन सुटेर उठ्याम रक्सी खाने मान्छेलाई पुलिसले लान्छ कर्तो ओ तेरो बाबु लान्छ के बोले भाइ के बोले के बोले के छ थाहा भयो बोले मैले के बोलेछु त्यो भन हजुरले फेरि किन पुलिसले आन्छ भनेर भन्नुभएको छ त होइन पुलिसलाई बिल्कुल त्यस्तो भन्न मिल्दैन के तपाईँले त पुलिसलाई त्यस्तो भन्ने मैले पुलिस मारेर चोटले मैले के भुटलाई पनि मान्दैन के तेरी म्याटर पुलिसले हाम्रो लाइभ हेरेर मार्छ यार गा 36 रोज लेट्स गो उत्ताना पर तिग्रामा हान्छ कर्तो लट्ठीले पुलिसले लगेर उत्ताना पर हान्ला यार Guys boosting we have let's guys boosting hello guys boosting hello pass it out there okay pakhne to ameri mata sinisna guys boosting ma boosting double okay police le bilkul bholi lara bajana hamla ke feri ka paitala na sand respect guys चाकबाट हान्ने चाकबाट
बागबाट हान्ने मैले कुकुर छोरा पाँच मिनटमा खराब गरिदिन्छु पाँच मिनट खराब होइन के तपाईँ के कलाकार भएर यता हिँड्दाखेरि पुलिसले तपाईँलाई सुरक्षा दिएको होइन तपाईँले त्यस्तो भन्ने हो होइन कलाकार त म कलाकार भइहालेँ होइन बिल्कुल तर त्यतिको छोपेर मार्ने कुरो त भएन मारेर त एक गएर पनि मार्न सक्छौँ होला होइन बिल्कुल बिल्कुल हो त्यही भएर अनि म सामान्य मर्ने होला पनि छैन मर्दा पनि मरुन्न त बेबे बिल्कुल बिल्कुल गीता छ नि त मरिन्छ होला मर्ने त सबै मर्ने को माथि ढुकुर चरा पनि मर्ने भन्नु न रुख पनि मर्छ रुख पनि मर्छ होला चरो पनि मर्छ है हामी झन् के हौ र हामी त केही पनि होइन अन्नपानीको शरीर हो अनि हामी एक दिन मर्ने होला दुई दिनको मर्छ र हो कि न भनिस् त एकदम एकदम भन्नाले एकदम हेर्नुहोस् है यसरी म भस्काइदिन्छु कहाँ भस्काइदिनु बिल्कुल बिल्कुल मैले बिल्कुल जानकारी गरेको छु कसरी हो जानकारी गराउन खोजेको होइन कता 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 लुक्दै हो के हो कसो खाँदै के हो लुक्दै ए सुन्नुहोस् लुकी लुकी के खाने होइन हजुरसित कुरो गरेर गरेर पानी लाए हो नि त्यही भएर पानी भनेर दारु खाने यार के हो यस्तो कसले दारु खायो होला ल त्यतिकै कुरो नगर्नु के होइन त्यो नत्र के लुक्नु पर्छ त के क्यामरामा के लुक्नु पर्छ त मुख थुक्नुहुन्छ म डस्टबिन जाँदै छ नि डस्टबिन लिएर रक्सी खाएको हेर्दा बाजे रक्सी खाएको ए हेर्दा बाजेले रक्सी खाएको ए हेर्दा तन एकै सासमा ए गिलास एक एक गिलास खाने बित्तिकै लाग्दो रहेछ बाजेलाई यार यो बुढेसकालमा ए प्रभु भूतराजले मलाई काठमाडौँ लग्यो भूतराजले मलाई उपचार गर भन्नु लास्टमा फेरि सुरु भूतराज कि भोजराज सुन्नुहोस् त एउटा कुरो मेरो कुरो हजुर भूतराज कि भोजराज पलङ दिनुबाट सोफा सेट दिनुबाट मैले उठे 30,000 बेच्दे पलङ बेचेर मतलब रक्सी खानुभयो कसो के गर्नु अनि अनि स्थिति भएन किन अनि उठे बेच्दे कि मैले एकछिन सुतेको छु कस्तो लाग्यो एकदम राम्रो लागेको थियो अनि उहाँले त घर जाने उसमा पनि भाडा पनि तिर्छु भाडा पनि तिर्छु तपाईँले पैसा लाएन हामीले घरे घरे पुऱ्याइन्छु भनेर अनु जानकारी गराउनु भएको अरे गाइस 34 रोज थ्याङ्क यू अब काठमाडौँ कहिले जाने काठमाडौँ अब हामीले पासपोर्ट गराएर हुँ काठमाडौँ गराएर अनि उतैबाट उडान गर्ने काप्रे हुँ काठमाडौँ गएर के काप्रेमा जाने हो त म काठमाडौँ जान्छु त म त्यहाँ उहाँबाट जान्छु सुन्नु त काप्रेमा जाने काप्रे काप्रे जाने काप्रे काप्रे जान्ने त महाराज चरण निशा कहाँ भेट्छ खुलेन यहाँ राति 34 रोज यहाँ खुलेन गाइज के भएको यस्तो के बोलेको आज यहाँ खै के बोल्छ नि यार भनेको Ha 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 ha!
बता दे कौन पन रोटी आई मी पछि लाए रे किरे पन रोटी आई मी पछि लाए रे तेरी मैं टका त त 15 रोटी पछि लार त बिल्कुल खत्म पार्ला नि यार जमाना खराब छ बाजे आजकल त नेपालमा सुनि त हाम्रो नेपाल त केटी मान्छेले बलात्कार गर्छन् दाइ बाजे जमाना खतरा छ है जमाना खतरा के हो जमाना खतरा रे जमाना खतरा भनिन् त सुनि त मैले जमाना खतरा भनिन् त हिजो अमेरिका भोलि अब भोलि दुबई सुनि त दुबई जमाना बिल्कुल खतम छ के को खतम भयो भन्नुस् म को खतम छ यार हैन सुनि त केटी मान्छेले बिल्कुल छुने बित्तिकै 10 लाख लाग्ने यार उसले रुपे लाग्छ मलाई के टेन्सन को 10 लाख छ कि छैन हैन त केटी मान्छेलाई छुने बित्तिकै 10 लाख लाग्छ पुँजी छ कि छैन पुँजी 10 लाख सुन्नुस् न मेरो कुरो एनावाट प्लान भएर उया पे तिर्छ है उताबाट पनि तिर्छ मैले लगभग 2.5 लाख रुपे भन्ने थिए 2.5 लाख रुपे कति खर्च हुन्छ अनि 1 लाख रुपे दिनु होला भनेर मैले अनुरोध गरे 1 लाख भन्दा हामी तल छोप्दैन भन्नु त छोप्छौ नि छोप्दैन रे सुनि त आजकल तरुणी छुने बित्तिकै 40 लाख लाग्छ यार कसले भन्नु भन्नुस् त कस्तो थर्काएको तपाईँले थर्काएको यहाँ कसले भन्नु भन्नु त कति कति लाग्छ रे 40 लाख धेरै कुरो नगरम डबल टेप गर्नुस् मलाई नीट लाग्छ होला है वाओ चस्मा त कति राम्रो भयो चस्मा बिल्कुल हेरो यो कति कति हो यो हजुर यो कति हो दुई के दुईटा सुनिस् त थ्याङ्क यू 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 थ्याङ्